सीमा भाषा नागरिकता र समावेशिताको कुरा उठाउँदै संविधान संशोधनका लागि दबाब दिँदै आएका मध्यस्केन्द्रीय दलहरू अहिले पनि संविधान संशोधनको अडानमा छन्। तत्कालीन सहदल मिलेर बनेको हालको राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरमले अहिले पनि संविधान संशोधनका लागि दबाब दिइ नै रहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले मध्यस्केन्द्रीय दलको मागलाई सम्बोधन गर्न भन्दै तत्कालीन संसदमा संविधान संशोधनको विधेयक समेत लगेको थियो। तर सो विधेयकमा असहमति जनाएको एमालेकै नेतृत्वको सरकार अहिले संविधान संशोधनमा लचक भएको सङ्केत देखिए पनि लिखित सहमति गरिहाल्ने अवस्थामा पुगे जस्तो भने देखिँदैन। यद्यपि मध्यस्थवादी दलहरूले सरकारमा जान धेरै भाग खोजेको भनेर बाहिर हुने गरेका चर्चालाई एमालेकै कतिपय नेताको भनाइले होइन झैँ बनाइरहेको छ। अर्थात् एमाले अहिले पनि औचित्य र आवश्यकताका आधारमा मात्र संविधान संशोधन हुने अडानमा यथावत देखिन्छ। संविधान संशोधनको सन्दर्भमा हाम्रो पार्टी स्पष्ट छ। हाम्रो पार्टीले विगतमा राख्दै आएका अडानहरू राष्ट्रको हितको प्रतिकूल हुने कुराहरू, जनताको हितको प्रतिकूल हुने कुराहरू, नेपालको राष्ट्रिय एकता र सार्वभौमसत्तालाई खण्डित गर्ने कुराहरूमा नेकपा एमाले संविधान संशोधन गर्ने पक्षमा छैन, हामी त्यता जाँदैनौँ। त्यसबाहेक अन्य कतिपय विषयहरू जो संशोधनका निम्ति आवश्यक होलान्, त्यसले संविधानको स्वीकारोक्तिलाई अझै ज्यादा बढाउला, त्यस्ता केही पक्षहरू हुनसक्छ र जुन पक्षमा संविधान संशोधन आवश्यक हो भने हामी त्यसमा लचक हुन्छौँ। विगतमा देउवा नेतृत्वको सरकारको सत्ता साझेदार रहेको माओवादी केन्द्र तत्कालीन समयमा विधेयकै पक्षमा देखिए पनि अहिले भने बोली फेरे झैँ अवस्थामा देखिएको छ। अर्थात् माओवादी पनि अहिले आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन हुनुपर्ने अडानमा छ। त्यतिखेर संविधान संशोधनको कुरा जो उठिरहेको छ, सिद्धान्त त संशोधन हुन सक्दैन भनेर त भन्न सकिँदैन, तर त्यसको अन्तर्वस्तु विषयवस्तु नहेरिकन चाहिँ कुन धारा कुन दफा कुन विषयमा चाहिँ संशोधन गर्न खोजेको हो ती विषयहरू प्रष्ट नभइकन चाहिँ संशोधनको विषयमा त्यतिकै हामीले चाहिँ प्रवेश गर्ने विषय चाहिँ हुँदैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि संविधान संशोधन सम्बन्धी कुरा सैद्धान्तिक रूपले सहमति हुँदाहुँदै पनि तत्काल व्यवहारिक रूपले मूर्त रूपमा के विषयमा संशोधन गर्न खोजेको हो भन्ने कुराको चित्र क्लियर नभइकन अहिले भन्न सकिँदैन। चुनावी तालमेल हुँदै एउटै पार्टी बन्ने तर्खरमा रहेका एमाले माओवादीले संविधान संशोधनको मामिलामा उस्तै धारणा राख्नुलाई राजनीतिक जानकारहरू भनी अस्वाभाविक ठान्दैनन्। तर विगतमा संशोधनको पक्षमा उभिएर अहिले फेरिँदै गइरहेकोमा माओवादीलाई अस्वाभाविक ठानिरहेका मध्यस्केन्द्रीय दलहरूले पनि यति बेला अप्ठ्यारो पार्न खोजेको देखिन्छ। यसकारण लिखित सहमति नै गरेर मात्रै सरकारमा जाने मध्यस्केन्द्रीय दलहरूको अडान र आवश्यकता एवं औचित्यका आधारमा मात्रै संविधान संशोधन हुन सक्ने सत्तारूढ दलको भनाई पछिल्लो समय पेचिलो बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।